हेलो साथीहरु, आज फेरि मैले नयाँ टपिक लिएर आइसकेको छु। आजको टपिक रहेको छ क्लब हाउस। क्लब हाउसमा कताबाट जोइन हुने र क्लब हाउसमा कताबाट इन्भिटेसन लिंक पाउने र क्लब हाउस भनेको के हो त। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा। कृपया यो भिडियो मन पर्यो भने लाइक गरिदिनुस् र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्नुस्, किनकि कस्तो रहेछ त क्लब हाउस अथवा के हो त अथवा कताबाट जोइन हुने उहाँले पनि जानकारी पाउनुहुन्छ। र फर्स्टमा चाहिँ नि हामी जाम क्लब हाउस भनेको के हो त भनेर। फर्स्टमा त जाम क्लब हाउस भनेको के हो त। क्लब हाउस भनेको चाहिँ एउटा एप्लिकेसन जुन हामीले मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गरेर युज गरिन्छ र त्यो एप्लिकेसन भित्र चाहिँ के भइरहेको हुन्छ भन्दा एउटा टपिकमा कुरा हुन्छ, एउटा टपिक हैन डिफ्रेन्ट टपिक हुन्छ। त्यो डिफ्रेन्ट टपिकमा आफूलाई कुन टपिकमा बोल्न मन लाग्छ। जस्तै जस्ट फर एक्जाम्पलको लागि म अहिले एक्जामको भन्ने, एक्जाममा अब कतिको केही घटनाहरू घटेको हुन्छ अथवा कतिको के घटिरहेको हुन्छ, त्यो घटनाहरूमा चाहिँ के छ कसो छ अथवा उहाँलाई एउटा लागेको इन्ट्रेस्ट कुराहरू उहाँले सेयर गर्नुहुन्छ र हामीलाई पनि केही कुरा हुन्छ एक्जाममा, जस्तो मैले यस्तो गरेको थिएँ एक्जाममा भन्ने त्यस्तो कुराहरू सेयर गर्ने हो। र क्लब हाउस भनेको एउटा टपिकमा कुरा गर्ने, आफ्नो साथीभाइहरूसित एउटा टपिकमा आउने, टपिकमा रमाइलो गर्ने, मनोरञ्जन गर्ने। र क्लब हाउसमा चाहिँ हामी एडिक्ट हुन्छौँ त। अब कतिले भनिरहेको छ क्लब हाउसमा त मान्छे एकदमै एडिक्ट भयो, दिनरात त्यही चलाएर बस्छ। लाइक क्लब हाउस भनेको नि लाइक अ गेम जस्तै हो, किनकि हामी कतिजना चाहिँ पब्जीमा एकदमै एडिक्ट हुनुहुन्छ, कतिजना हुनुहुन्न। त्यही अनुसारले क्लब हाउस पनि एडिक्ट आफू हुने या नहुने भने आफूमा डिपेन्ड हुन्छ। क्लब हाउसमा एडिक्ट हुने पनि हुनुहुन्छ र नहुने पनि हुनुहुन्छ र कतिलाई क्लब हाउस भने चाहिँ मन पनि नपर्ने छ। कतिजनालाई चाहिँ नि क्लब हाउस भनेर मन नपर्नेको कारण भनेको हामीले फेसबुक युट्युबतिर ट्रोलहरू देखेको क्लब हाउसको अथवा मिम्सहरू देखेको, त्यो चाहिँ नि अ काइन्ड अफ रङ कन्सेप्ट हो। किनकि क्लब हाउसमा जोइन हुने बित्तिकै त्यस्तो हुन्छ मान्छे भन्ने कहिले पनि छैन, आफूमा डिपेन्ड हुन्छ। र तपाईहरु जोइन गरेर आफू रमाइलो गर्न सक्नुहुन्छ। र यो क्लब हाउसको आफू जोइन हुनको लागि एउटा लिङ्क चाहिन्छ, इन्भिटेसन लिङ्क भनिन्छ। त्यो इन्भिटेसन लिङ्क चाहिँ आफ्नो साथीभाइहरूले मात्र सेयर गर्न मिलिरहेको हुन्छ अथवा आफ्नो साथीभाइ कोही छ भने उहाँले सेयर गर्ने हुन्छ र उहाँले पनि 5 जनालाई सेयर गर्न मिल्ने हुन्छ, त्यहाँभन्दा बढी उहाँले मिल्दैन। अब यो क्लब हाउसको इन्भिटेसन लिङ्क भनेको हामीले कताबाट पाउने र कसरी पाउने भनेर चाहिँ आजको यो भिडियोमा म तपाईलाई अझै डिटेलली भन्नेछु। आउनुहोस् अब केही ढिला नगरिकन हाम्रो मोबाइलको डिस्प्लेतिर जाम र कसरी आइछ त क्लब हाउसको इन्भिटेसन लिङ्क पाउने भनेर म तपाईहरुलाई बुझाउने छु। फर्स्टमा हामीले क्लब हाउस कताबाट डाउनलोड गर्ने भन्दा सुरुमा प्ले स्टोरमा गएर हामीले सर्च गर्ने बेला क्लब हाउस भनेर सर्च गर्नुहोस् र क्लब हाउस आइपुग्छ। र क्लब हाउसको हाम्रो जुन फर्स्टमा तपाईँको एप्लिकेसन आउँछ, अहिले यो लोगो छ र यो एपलाई डाउनलोड गर्नुहोस्। र यस एपलाई डाउनलोड गरिसकेपछि तपाईँहरू क्रोममा जानुहोस् अथवा आफ्नो कुनै गुगल ब्राउजरमा जानुहोस् र त्यहाँ गइसकेपछि तपाईँहरूले रेड साइडर भनेर सर्च गर्नुहोस्। म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। र यो लिङ्कभित्र फर्स्टमा www.redsider भनेर त्यसमा जानुहोस् र त्यसमा गइसकेपछि तपाईँहरू तल गइसकेपछि वाट इज क्लब हाउस, गेट फ्री क्लब हाउस इन्भिटेसन लिङ्क भन्नुभएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेर तपाईँहरू यो एड आउँछ, एडलाई काट्नुहोस्। त्यसपछि तपाईँहरू सबभन्दा तल जानुहोस्। तल गइसकेपछि तपाईँहरूले यहाँ लिङ्क पाउनु हुन्छ। एभ्री एक दिनमा चाहिँ अपडेट भइरहेको हुन्छ र वेट गर्नु भने हुन्छ 30 सेकेन्ड। म वेट गर्छु र लिङ्क पनि देखाइदिन्छु तपाईँहरूलाई। 5 सेकेन्ड छ, 5 सेकेन्डपछि हाम्रो क्लब हाउसको इन्भिटेसन लिङ्क पाइन्छ। अब हाम्रो यहाँ इन्भिटेसन लिङ्क देखाउँछ, हाम्रो यो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि एउटा यस्तो पेज खुल्दा आएको छ। अब यस्तो आइसकेपछि फेरि तल जानुहोस् र हामीलाई यहाँ केही सेकेन्ड वेट गर्नु भन्छ, फेरि वेट गरौँ। त्यसपछि हामीले लिङ्क पाइन्छ। त्यसपछि हामीले आफूलाई इन्भिटेसन गरेर हामी जोइन हुन सकिन्छ। यहाँ क्लिक हेयर गर्नुहोस् र त्यसपछि अब क्रोमै गर्नुहोस्, तपाईँहरूकोमा क्लब हाउस उस नगर्नुहोस्। र क्लब हाउस यसो भइसकेपछि हामीले इन्भिटेसन लिङ्क पाइन्छ कि। अनि यहाँ तपाईँहरूले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्, हाम्रो नेपाल हो, नेपाल सिलेक्ट गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँहरूको हुन्छ। र तपाईँहरूले अब यसपछि गर्नुपर्ने भनेको हामीले क्लब हाउस खोल्नुहोस्। क्लब हाउस खुलिसकेपछि त मेरो आइडी यहाँ लगइन भइसकेको छ। क्लब हाउस खुलिसकेपछि तपाईँहरूले यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। अनि त्यसपछि तपाईँहरूको सजिलै क्लब हाउसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र तपाईँहरूलाई को मनपर्छ उहाँहरूलाई फलोहरू पनि गर्नुहोस्। र क्लब हाउस भनेको रमाइलो गर्नुहोस्।